Hello everyone. So today I'm here with a new video with a new topic, and the topic is environment and its balance. So first we should have to know about environment, and we all are very familiar to the word environment. So environment, what is environment then? So environment is the place or a surrounding which consists of both living beings and non-living beings है जस्तै यहाँ चाहिँ इन्भाइरोमेन्ट भनेको चाहिँ सबैको कमन होम नै हो जस्तै एउटा चाहिँ प्लेस हो जहाँ चाहिँ डिफ्रेन्ट लिभिङ बिङ्स एन्ड नन लिभिङ बिङ्सहरू यहाँ पाइन्छ जस्तै लिभिङ बिङ्समा चाहिँ के पाइन्छ त भन्दाखेरि देयर आर ह्युमन बिङ्स plants, animal, birds, etc. भइहाल्यो अनि अर्को चाहिँ नन लिभिङ बिङ्समा चाहिँ के पाइन्छ त सनलाइट एयर वाटर एटमोस्फियर अनि अर्को चाहिँ जुन चाहिँ सोसियल कल्चरल एक्सपेक्ट पनि भनिन्छ जहाँ चाहिँ हामीले चाहिँ के पाउँछौँ त वी लर्न अबाउट सोसियल नर्म्स एन्ड भ्याल्युज है जस्तै भयो के त भन्दाखेरि जस्तै फेस्टिभल्सहरू भयो अनि अर्को चाहिँ ल्याङ्ग्वेजेसहरू कस्ट्युम्स रिलिजन्स फुड ह्याबिटको बारेमा चाहिँ हामीले यो इन्भाइरोमेन्टबाट जानकारी पाउँछौँ And another one is जस्तै इन्भाइरोमेन्ट हामीलाई चाहिँ किन चाहिन्छ त why environment is important भन्ने बित्तिकै चाहिँ यस इन्भाइरोमेन्ट भनेको चाहिँ हाम्रो सबैको के हो त एउटा बस्ने थलो नै हो जस्तै लिभिङ बिङ्सहरू पनि इन्भाइरोमेन्टमै बस्छन् and there are different I have already discussed about non-living beings air water land are found in the environment हैन and we get oxygen from the environment we get plants get carbon dioxide water minerals sunlight from the environment and human beings haru चाहिँ के हुन्छ त they grow crops in the land अनि अर्को चाहिँ के भन्छ त ह्युमन बिङ्सहरूले डिफ्रेन्ट टाइप्स अफ भेरियस टाइप्स अफ र मेटेरियल्सहरू पनि इन्भाइरोमेन्टबाट नै पाउँछ है अनि प्लान्ट एन्ड एनिमल्सहरूले चाहिँ के पनि पाउँछ त भन्दाखेरि वाटर रिसोर्सेसहरू पाइन्छ सरी वाटर चाहिँ पाउँछन् कहाँबाट त भन्दाखेरि चाहिँ वाटर रिसोर्सेसहरूबाट अनि अल्सो द वान इम्पोर्टेन्ट थिङ इज वी क्यान क्यारी आउट द डेभलपमेन्ट वर्क स्पेसली द सस्टेनेबल डेभलपमेन्ट इन आवर इन्भाइरोमेन्ट Okay, let's move on to the next slide for the further information. So environment, I have already told you about environment which consists of both living and the non-living things. I told you living beings and what are the non-living things. So what are the components of a environment? Then environment, it comprises of a biotic and biotic components. And a biotic means which are non-living components like abiotic components भनिन्छ जस्तै sunlight air water land भइहाल्यो अनि biotic components भनेको which have a life for example plants animal microorganisms etc. Okay, now food chain है मैले यहाँ food chain मा चाहिँ के देखाएको छु त भन्दाखेरि so what is food chain? First we need to know about that. Food chain भनेको चाहिँ it's about a process जहाँ चाहिँ इन्भाइरोमेन्टको चाहिँ प्रोसेस हो जसले गर्दाखेरि चाहिँ हाम्रो इन्भाइरोमेन्ट चाहिँ ब्यालेन्स भइरहेको हुन्छ जस्तै कसले कसलाई खान्छ त भन्ने कुरा नै चाहिँ के हो त भन्दाखेरि द्याट इज द फुड चेन हु इट्स हुम and how the environment will get balance is all about the food chain. And the first picture, there is a producer, then a primary consumer, secondary consumer, tertiary consumer and predator also, and lastly it will decomposed by decomposers and again it is used by a producer. So I'll tell you in the detail ma bhanna gaireki chu र फर्स्ट मा रहेको छ ग्रास एक्जाम्पल it is a producer ग्रास ले चाहिँ के गर्छ त भन्दाखेरि it is a producer भयो आफ्नो खाना आफैले बनाउँछ त्यसपछि त ग्रासलाई चाहिँ कसले खाने भयो ग्रास होपरले खाने भयो ग्रास होपरलाई चाहिँ कसले खाने भयो इट्स अ बर्ड हैन अनि जुन चाहिँ ग्रास होपर इज अ प्राइमरी कन्ज्युमर यसले चाहिँ के गर्छ यसले चाहिँ कन्ज्युम गर्छ ग्रास सो इट इज अ प्राइमरी कन्ज्युमर है सेकेन्डरी कन्ज्युमर भनेको चाहिँ जसले चाहिँ अर्को चाहिँ जुन एनिमललाई खाने भयो जस्तै ग्रास होपरलाई चाहिँ ब्लू बर्डले खाने भयो सो इट इज अ सेकेन्डरी कन्ज्युमर अनि यो जुन चाहिँ टर्चरी कन्ज्युमर स्नेकले चाहिँ ब्लू बर्डलाई खाने भयो सो secondary consumer is a bluebird and the tertiary consumer is a snake. अब स्नेकलाई पनि फेरि पनि केले चाहिँ खान्छ त भन्दाखेरि आवर ईगल भल्चरहरू बट दे आर द प्रेडेटर्सहरू भयो हैन अनि अर्को चाहिँ अब सबै यो आफ्टर द आवर डेथ भइसकेपछि चाहिँ केमा चाहिँ यो चाहिँ
मिल्छ कहाँ चाहिँ जान्छ त भन्दाखेरि अफकोर्स इन द ल्यान्ड ल्यान्डमा चाहिँ डिफ्रेन्ट डिकम्पोजर्सहरू हुन्छ जसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ डिकम्पोज गर्छ र डिकम्पोज गरिसकेपछि चाहिँ द्याट विल मिक्स अप इन्टु द सोइल अनि त्यो सोइल चाहिँ फेरि पनि केले युज गर्ने भयो त प्रड्युसरले युज गर्छ फर प्रिपरेसन अफ द फुड अनि यसरी नै चाहिँ के भइरहेको हुन्छ त भन्दाखेरि द प्रोसेस इज कन्टिन्यू यसले गर्दाखेरि चाहिँ के हुन्छ इन्भाइरोमेन्टमा चाहिँ ब्यालेन्स चाहिँ हुन्छ Okay, so now next one is a food web. है food web भनेको चाहिँ के हो इट्स अ इन्टरकनेक्सन नेटवर्क अफ अ फुड चेनको नेटवर्कलाई नै चाहिँ के भनिन्छ फुड वेब भनिन्छ जस्तै आई हेभ भर्खरै मैले के भनेको थिएँ एउटा ग्रास थियो एउटा मात्र इक्जाम्पल ग्रास त्यसपछि ग्रास होपर हैन ग्रास होपर थियो ब्लू बर्ड थियो अनि स्नेक थियो अनि त्यसपछि प्रेडेटर थियो फेरि मिक्सअप भयो फेरि चाहिँ त्यो डिकम्पोज भयो डिकम्पोजरले अनि मिक्सअप भयो ग्रासमा चाहिँ त्यो के भयो त ग्रासले चाहिँ त्यहाँ सोइलबाट चाहिँ जुन चाहिँ अघि नै मिक्सअप भएको चाहिँ खानाहरू चाहिँ उसले लिने भयो अब यस्तो सिमिलरली चाहिँ देयर आर इन आवर इन्भाइरोमेन्ट ग्रास मात्र होइन नि त देयर आर डिफ्रेन्ट टाइप्स अफ प्लान्ट्स जस्तै कर्न फ्लावरिङ प्लान्ट्स ल्याभेन्डर्स म्याङ्गोज यी सबैहरूको पनि के हुन्छ त भन्दाखेरि फुड चेन भइरहेको हुन्छ जस्तै ग्रास होपरले खाने भयो त्यसपछि ग्रास होपरलाई फ्रगलाई पाइथन अथवा इन्सेक्टले खाने भयो अब अर्को एउटा चाहिँ म के भन्नु चाहिँ ग्रास होपरलाई फ्रगले मात्र खान्छ भन्ने होइन नि त ऱ्याटले पनि खान सक्छ सो दिस टाइप अफ देयर इज अ इन्टरकनेक्सन इन बिट्विन हैन फुड चेनमा पनि के भएको हुन्छ इन्टरकनेक्सन चाहिँ भइरहेको हुन्छ सो द्याट इज द फुड वेब So why we need to why the environment balance is essential किन चाहिँ environment balance हुने essential छ भन्दाखेरि of course for existence of plants animals and human beings if there is no environment अब environment नै भएन भने environment चाहिँ destroyed भयो जस्तै natural disasters आयो भने चाहिँ हामी कहाँ बस्ने wild animalsहरू कहाँ बस्छन् प्लान्ट्सहरू त हुने नै भएन हैन सो environment balance भयो भनेदेखि चाहिँ natural disasterहरू चाहिँ हुने भएन पोल्युसन पनि कम हुने भयो अनि रेयर प्लान्ट्स एन्ड एनिमलहरू पनि सेभ हुने भयो जसले गर्दाखेरि नेचुरल ब्युटी चाहिँ हामीले चाहिँ नेचुरल ब्युटी चाहिँ के गर्न सक्छौं जोगाउन सक्छौं हैन अनि यसले गर्दाखेरि प्रपर ग्रोथ एन्ड डेभलपमेन्ट अफ अ लिभिङ बिङ्स चाहिँ हुन्छ है त So these are the references. Okay, thank you for watching and keep learning. Take care and bye bye.